अहिले चाहिँ वेलकम ब्याक टु माई च्यानल। फेरि आज नयाँ भिडियो आइसकेको छु अनि आजको हाम्रो चाहिँ यो भिडियो चाहिँ यो सुन्दरीजल जाँदैछौँ हामी। मी एन्ड साई क्यामराम्यानमा एकजना हुनुहुन्छ होइन सुदीक्षा। अनि अहिले फर्स्टमा चाहिँ यतातिर यस्तो स्लोपवाला बाटो आइरहेको छ होइन। अनि हामीले चाहिँ भर्खरै यता के भन्छ टिकट काटेर आएको छौँ। अनि हाम्रो एउटा सर्टकट पनि भनेको छ होइन। लेट्स सी हामीले त्यो बिर्सेको भेट्दैन यता यो ब्यान्डन हो कि के हो थाहा भएन होइन। तर यता चाहिँ यो पनि छ तिमी यस्तो छ त्यो स्वानपछि अलिकति दिस इज फेरि मेरो को भयो डेब्यू जेसिकाको आज बिहान आएर कस्तो लागिरहेछ हजुरलाई? एकदमै राम्रो किनभने पहिला हामीहरूको प्लान क्यान्सल भएको थियो होइन अलिकति माथि तल भएको थियो। आज चाहिँ भएन। सो एक्साइटेड एज the one who gets disappointed त्यो पिच्रो राखेर कस्तो किन नेपाल तिमी किन भएको डेभलप भएको तिमी मेरो मुटुको कुरा बुझ्दैनौ। दलै नआएपछि अब झन् कति डेभलप हुने हो। हेरौँ अब घन्टी मानेको भोट खेल्न जाओस् तर है यताको यो के भन्छ मलाई चाहिँ वेदर चाहिँ यस्तो चिल्लायो यस्तो शीतल छ यस्तो आनन्दको छ चराचुरुङ्गीहरू कराएको गर्मी छैन शीतल हावा आउनुहोस् है आउनुहोस् तपाईँहरू पनि। यप अनि बाटोमा यसरी लालु गुराँसहरूको त्यो पेडल्सहरू देख्नुहुन्छ। हजुरको ढुङ्गा मैले कस्तो भने यो है तल एउटा ठाउँमा चाहिँ कस्तो मजाले थियो क्या यो अनि त्यसपछि ढुङ्गा होला कस्तो पर्फेक्ट ढुङ्गा भने तर नरहेछ होइन रहेछ। तेरो हामी चाहिँ यो बोर्ड भएको ठाउँमा पुग्यो अनि यताबाट गयो भने चाहिँ यो ठाउँ पुग्छ यताबाट गयो भने यो ठाउँ पुग्छ। हामी चाहिँ यता जान्छौँ। हामीहरूले ढिलो ट्राभल अन गऱ्यो है तर त्यो तलदेखि गरे भए त्यो हुन्छ नि ठिक हो। ठिक छ गाइस फाइन भनौँ रमाइलो भइरहेको छ हेर्नु। मलाई त एकदमै मन पर्यो ट्रेलहरू पनि एकदमै शान्त त्यस्तो धेरै भिड पनि छैन बाहिर गाइस। हामीले मैले चाहिँ कस्तो भने शनिबार चाहिँ मैले के सोचेको थिएँ भने खतरा मान्छेहरू हुन्छ क्या अनि यत्रो ठुलो डाँडा भएर पनि होला मान्छेहरू जस्तो थिनु चाहिँ थियो होइन तर उनीहरू आफ्नो बाटो थियो अनि ग्रुप हुँदा छुटिँदो रहेछ। त्यस्तो ठिकै हो। उता चाहिँ के भन्छ त्यो शिवपुरीमा चाहिँ त्यो त अलिक हुँदैछ धेरै हाइप पनि भयो त्यसैले हो। म चाहिँ त्यही त भन्दा चाहिँ हाइप चाहिँ यताको हुनुपर्ने हो क्या ट्रेलहरू हेर्दा शान्तको हेर्दा। तर छ नि सुन्दरीजल पनि मान्छेहरू नआए मात्र हो। सुन्दरीजल पनि फेरि कतिवटा उ रहेछ इन्ट्रान्स उता तलबाट पनि रहेछ नि त त्यो अघि हामी आएकोवाला केही त्यो अर्को त्यो हामी भयो अनि अर्को यताबाट पनि आउँदो रहेछ सिधा गयो तर यहाँसम्म बाइक पनि आउँदो रहेछ क्या मलाई थाहा नै थिएन भने ट्रेल ठिक छ। This is a sign, guys, sign. Yes, you should walk as well. ल तिनवटा बाटो आइतिर एउटा ठाउँबाट इन्स्टिङलाई मान्नु मलाई सिधै जाने हामी दायाँ बायाँ गर्ने मान्छे होइन। ल म
भत्तरै छौँ होइन यस्तो ठाउँमा अनि उहाँले चाहिँ मलाई सर्टकट लानु भएको उहाँको सर्टकट यो हो यो घुम्टीमा त्यसै सर्टकट चलो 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 लेट्स गो हजुरको सर्टकटमा जानुहोस् म्याम फेरि यो लिनुहोस् म अलिकति पानी खाइहाल्छु जेसिकाले पानी खाएको हेर्नुहोस् वाउ आउनुहोस् एकदम सङ्घर्षिलो बाटो एकदमै हाम्रो सर्टकटको बाटो है गाइजहरू यस्तो आउँदाखेरि चाहिँ हाइकिङ र ट्रेकिङ सुज चाहिँ लगाउनु अनिवार्य ग्रिप चाहिन्छ नत्र गयो हो मैले भने केही न सर्टकट गुड वान तर यस्तो यस्तो बाटोबाट जानु पर्यो है रक क्लाइम्बिङ हान्ने तर त्यहाँ रहेछ नि जान्यो र तर त्यही कहाँ बाटो पुग्ला पुग्दैन त्यही कहाँ पुग्ला रेसिपी दुजर हिँडेको ठिकै भएछ होइन दाइ केही हुँदैन नजानु पर्दैन दाइ होइन साँच्ची राताउनु भएको छ सब्सक्राइब गर्नुहोस् न तपाईँहरू Bye. साथीहरू बोवा कालो भन्ज्याङ देउरालीलाई स्याउली घर फर्किँदाखेरै ब्याउली रे के हो यो भने हजुरहरूलाई थाहा छ भने यो के एकचोटि भनिदिनु है अहिले त बुझेन तिमी के बुझ्यौ ब्याउली भनेको चाहिँ प्रेग्नेन्ट हो अब त्यो भनिसके जस्तो बुझ्यो हामी हिँडेको लगभग धेरै नै भइसक्यो होइन कति 10 बज्यो हामी यता पुगेको 7:50 त्यस्तैतिर पुग्यो होला तल त्यो चेक पोइन्टतिर होइन म चेक पोइन्टहरू के त्यस्तै हो अब 2 मिनेट बाँकी हामी हिँड्नलाई टिकट लिने ठाउँमा चाहिँ हामी त्यस्तै 7:15 त्यस्तैमा पुगेको 2 घन्टा हिँडिसक्यो हामीले स्ट्राभा अन गरेदेखिको ल पानीमा गइछ It's freezing! गयो पानीमा खेल्न हामी यस्तो पानीमा खेल्छु भनेर गएको है यो आइसभन्दा चिसो छ यार यो एकदम डिफ्रिजको जस्तो वी हेभ सम एनर्जी ड्रिङ्क्स त्यता राख्नलाई पानी टु कोल्ड है यस्तो चिसो छ नि यस्तो चिसोको एक्सपेक्टेड भन्दा पनि चिसो अब हामी अलिकति गर्मी हुन थाल्यो अलिकति पानी त अलिकति सोध्छ नि त अलिकति जाँदा शीतल वाला होइन इट्स कोल्ड एज तर यस्तो चाहिँ नडिम इट्स फ्रिजिङ यार त्यसो कसरी जाने भने साँच्चै यार इट्स सुपर फ्रिजिङ है सकिँदैन होला मर्नु छ जाने हो
तिनीहरूको भिडियो रहिसके Risking for you guys.